corresponding moment of inertia this mass dm is equal to dm mass and we'll get di like hey this mass into q is q axis of rotation the distance ko square gun you value you when you got you yeah any you will put gun eti you got a eti di when you got the answer m by l x square dx answer now total got you got any total got you एलाई सम गर्न तरिका दुईटा छ है अब एक्चुअलमा हामीले रडको एक्सिस अफ रोटेशन कहाँ छ यसको मिड पॉइंट बाट गइराइछ हो अब यसरी घुमिरहेछ भने यसरी घुमिरहेछ भने यहाँ देखिले यहाँको जति यसको रडको इनर्सिया हुन्छ यहाँ देखि यहाँ रडको त्यति इनर्सिया हुन्छ यस्तो गर्न सकिन्छ यो मैले के गरे भन्दाखेरि यहाँ देखिले यहाँको रडको मैले इनर्सिया लिने खाले त्यसलाई 2 ले मल्टिप्लाई गरे नि यो पुरैको इनर्सिया निस्किन्छ अथवा के गर्ने डाइरेक्ट के गर्ने यहाँदेखि यहाँसम्म रड लिङ्क गर्न सकिन्छ है यहाँ हेरौँ है मोमेन्ट अफ इनर्सिया हामीले निकाल्नु छ मोमेन्ट अफ इनर्सिया भनेको आई इज इक्वल टु इन्टिग्रेसन डिआईहरू हो नि हो होइन मैले इन्टिग्रेसन किन गरेको म यसको कुरामा यसको बारेमा पनि भन्छु है आई भनेको इन्टिग्रेसन डिआई हो तर हामीले के निकाल्दैछौँ यहाँदेखि यहाँसम्म त निकाल्दैछौँ नि हो अनि त्यसलाई 2 ले मल्टिप्लाई गर्नु बित्तिकै हुन्छ यो पुरै निस्किन्छ होइन यसले जति इनर्सिया सो गर्छ यतापट्टिको रडले यता पनि रडले त्यति इनर्सिया सो गर्छ नि त हो त्यसले यो 2 ले मल्टिप्लाई गरेँ अनि के इन्टिग्रेसन डिआई गरेँ अब डिआई भने के हो डिआई भने के भन्दाखेरि यो हो नि एम बाई एल एक्सिसको डिएक्स हो नि यहाँ के भ्याली छ डिआईमा एक्स मात्रै भ्याली भएको फङ्सन छ नि डिआई भनेको त एक्चुअलमा के हो डिआई भनेको मास र डिस्टेन्सको फङ्सन हो तर हामीले के हो मासलाई डिस्टेन्समा हामीले चेन्ज गऱ्यौँ अब के देख्यो डिआई भनेको त के हो डिस्टेन्सको मात्रै फङ्सन हो कि होइन हो हो त्यसरी डिस्टेन्स कहाँबाट लिने हामीले हाम्रो रडले यहाँदेखि लिएर यहाँसम्म निकाल्दैछौँ भने हामी यो भने डिस्टेन्स कति हो यो जिरो डिस्टेन्स हो यो कति यहाँदेखि यहाँसम्म एल बाई टू हो ठिक छ त्यसले हामी किन मिनट कहाँ गयो जिरोदेखि एल बाई टू हो अब टूको टू आयो इन्डिकेसन यहाँ आयो सबै भ्यालु पुट मैले यहाँ गरेँ है अब यो रडको मास त फिक्स छ लेन्थ पनि फिक्स छ यो कन्सिस्टेन्ट सबै बाहिर आयो यति यो आयो भ्यालु यसको इन्डिकेसन कति एक्स क्युब बाई थ्री हो यो आयो अब के भयो यो भ्यालु यसरी यहाँ बाहिर लेखेको छ है यो थ्री बाहिर यसरी आउँछ कन्सिस्टेन्ट हो नम्बर त हो नि बाहिर आयो बाहिर एक्स क्यु बाहिर आयो एल बाई टू अनि जिरो छ लिमिट अनि भ्यालु पुट गऱ्यो भने एकचोटि एल बाई टू हाल्ने अनि क्युब भयो एकचोटि कि जिरो हाल्ने माइनस गरेर जिरो हाल्ने यो गर्न आउँछ है सबैलाई यो भ्यालु पुट गऱ्यो एमएल क्युब बाई के हो टुवेल्भ आयो के आयो सरी एमएल स्क्वायर बाई के हो टुवेल्भ आयो हो मोमेन्ट अफ इनर्सियाको यसको युनिट के हो एम भनेको केजी एम भनेको मिटर स्क्वायर यो त हो नि होइन यसरी आयो यसलाई हामी यसरी पनि गर्न सक्छौँ है के गर्न सक्छौँ भन्दाखेरि अब हामी इन्टिग्रेसन यसरी गर्छौँ आई भनेको त इन्टिग्रेसन डिआईहरू हो नि यसलाई म यसरी गर्न सक्छु कि अब एक्सिस अफ रोटेसन यहाँ छ भने यसलाई मैले के भने जिरो मान्नु पऱ्यो यसलाई मैले पोजिटिभ मान्यो भने यो डिसिजनलाई मैले नेगेटिभ मान्नुपर्छ अब के गर्छु माइनस एल बाई टूदेखि लिएर प्लस एल बाई टू पनि गर्न सक्छु है लिमिट हेर्ने माइनस एल बाई टूदेखि लिएर प्लस एल बाई टू यसरी गर्दा रिजल्ट के आउँछ सेम आउँछ है अब यहाँ सुन्ने मैले यहाँ इन्टिग्रेसन किन गरेँ हामीले के पढेको थियौँ भन्दाखेरि मोमेन्ट अफ इनर्सिया भनेको त्यस्तो पार्टिकलहरूको इन्डि प्रत्येक पार्टिकलको मोमेन्ट अफ इनर्सियाहरू हुन्छ नि त्यसको सम भनेको त्यो बडीको मोमेन्ट अफ इनर्सिया रहेछ नि हो यहाँ रड स्पिन यसरी गरेको थियो भने यसको सेन्टरमा एक्सिस बनाएर स्पिन गरेको थियो भने यहाँ नि यो त रड धेरै पार्टिकलले बनेको हो नि यो पार्टिकल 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 धेरै बनेको नि यो पार्टिकलको मास कति थियो अरे एम वन थियो रिसन कति छ आर वन छ स्क्वायर एउटा यो आयो अर्को पार्टिकल कति हो एम टू आयो कि हो आर्ट स्क्वायर आयो यसरी गरे कति यो सबै गऱ्यौँ हामीले एमएन आरएनको स्क्वायर आयो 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 यो भने के हो समेसन के हो यम आई आरआईको स्क्वायर हो कि होइन आयो आई रन्स फ्रम वान टू एन यो भ्यालु त हामीले बुझेको थियौँ यसरी गर्ने हो भनेर तर यसको एक्ज्याक्ट भ्यालु कति हो त यो त समेसन गर्ने तरिका मात्रै हो नि त यसको रिजल्ट चाहिँ कति भ्यालु आयो त भन्दाखेरि हामीले के निकाल्यौँ भन्दाखेरि एमएल स्क्वायर बाई टुवेल यस्तो हो नि हो यदि हामी एक्सलमा रडमा कतिवटा हुन्छ एनवटा मात्रै पार्टिकल हुन्छ एनवटा हुन्छ हुन्छ एन भने के हुन्छ एन भनेको टेन्स टु इन्फिनिटी हुन्छ कति हुन्छ कति हुन्छ पार्टिकल त्यो सबै यसरी जोडेर एन यसरी जोड्यो अल्टिमेटली यो रिजल्ट चाहिँ कति हुन्छ भने हामीलाई के थाहा यसरी त थाहै हुँदैन नि डिस्कले जोडेर के गर्नु पऱ्यो एनको भ्यालु टेन्स टु इन्फिनिटी हुन्छ अब के गर्छौँ इन्टिग्रेसन गरिदिन्छौँ भने कि हामी यसरी निकाल्छौँ हामी यति निकाल्छौँ हो हो इन्टिग्रेसनले के गर्छ भने यहाँदेखि लिएर यहाँको पार्टिकल छ नि सबैले काउन्ट गरिदिन्छ
कतिवटा पार्टिकल होला यहाँदेखि यहाँसम्म इनफाइनल म्यान होला नि, कन्टिन्युस सम गरिदिन्छ कि, त्यसैले हामीले यो रिजल्ट निकालेको है। अर्को छ रोटेसन एक्सन इज वान इन्ड एन्ड पर्पेन्डिकुलर टु इट भन्छ नि, एउटा रड छ रोटेसन एक्सन के छ यसको वान इन्डमा छ है, अनि कसरी हुन्छ पर्पेन्डिकुलर छ है यो रडसँग, यसरी यसरी घुम स्पिन गर्छ अब त्यो रड है स्पिन गर्छ हुन्छ। अब फिगर हेरौँ, एक्सवाई भनेको रोटेसन एक्सिस हो जसको एङ्गुलर भेलोसिटी कति छ ओमेगा मैले माने, रड छ जसको लेन्थ कति छ एल छ अनि मास कति मान्छु म एम माने मैले। अब यसमा त्यसरी गर्ने के गर्यौँ, एउटा डिएक्स भन्ने इलिमिनेटरी लेन्थ छ कहाँ छ भन्दाखेरि एक्सिस अफ रोटेसनदेखि एक्स भन्ने डिस्टेन्समा छ, डिएक्स भनेको यहाँ पनि हुनसक्थ्यो है यहाँ पनि जहाँ पनि हुनसक्थ्यो, मैले जेनरल डिएक्स भन्ने इलिमिनेटरी लेन्थ लिएँ कहाँ कहाँ थियो भन्दाखेरि एक्सिस अफ रोटेसनदेखि एक्स भन्ने डिस्टेन्समा छ ठिक छ, अनि डिएक्सको मास कति छ डिएम छ। अब यही कुरा गर्ने लेट गर्ने एउटा युनि अहिलेको लेख्ने लेट गर्ने एउटा युनिफर्म रड छ जसको मास एम छ ले के छ एल छ जुन रोटेटिङ हुँदैछ एक्स एक्सिसमा होइन एट क्यू वान इन एन्ड के अरे पर्पेन्डिकुलर टु रड भन्छ, लेट डिएक्स विथ द इलिमिनेटरी लेन्थ अथवा रड भन्छ होइन एट डिस्टेन्स एक्स भन्छ फ्रम द एक्सिस अफ रोटेसन एक्स वाईबाट भन्छ हो, एन्ड करेस्पोन्डिङ मास कति हुन्छ यो हुन्छ मैले भर्खर अगाडि पनि भनेको थिएँ यति हुन्छ भनेर। नाउ अब यो मासको मोमेन्ट अफ इनर्सिया कति हुन्छ भन्दाखेरि हामी के गर्थ्यौँ मास इन्टु के गर्नु पऱ्यो एक्सिस अफ रोटेसनको डिस्टेन्सको स्क्वायरसँग मल्टिप्लाई गर्नु पऱ्यो, यो मास यो भयो डिस्टेन्स के छ एक्स छ यसको स्क्वायरमा मल्टिप्लाई गर्ने यो भनेको डिआई हो, डिएम भनेको कति हो यो भ्यालु हो एक्स स्क्वायर यहाँ आयो यति हामी रिजल्ट निकाल्यो है। के गर्यो भन्दाखेरि मोमेन्ट अफ इनर्सिया भनेको एक्चुअलमा के हो मास र डिस्टेन्सको के हो फङ्सन थियो नि, हामीले मासलाई किमा चेन्ज गऱ्यौँ डिस्टेन्समा चेन्ज गऱ्यौँ, अब के भयो मोमेन्ट अफ इनर्सिया भनेको एक्स डिस्टेन्सको मात्रै फङ्सन भयो नि, इन्टिग्रेसन गर्दाखेरि जहिले पनि हामी के गर्थ्यौँ थाहा छ इन्टिग्रेसन गर्दा यस्तो गर्थ्यौँ इन्टिग्रेसन हुन्थ्यो एक्स स्क्वायर प्लस एक्स प्लस वान हुन्थ्यो नि, जहिले पनि के हुन्थ्यो एउटा मात्रै फङ्सन हुन्थ्यो नि होइन अनि इन्टिग्रेसन गर्दा के हुन्छ सजिलो हुन्थ्यो, त्यस्तै हामीले के गर्यौँ दुईवटा फङ्सन थियो यो डिएम भने एक्चुअलमा के हो डिएक्ससँग रिलेटेड रहेछ नि होइन अब के हो हामीले एक्समा चेन्ज गरिदिउँ अब एउटा मात्रै फङ्सन आयो नि अब इन्टिग्रेसन इन्टिग्रेसन गर्दा सजिलो हुन्छ त्यही भएर हामीले यस्तो गरेको है। टोटल कति भयो भन्दाखेरि अब हामीले त यहाँदेखि लिएर यहाँ गर्नु पनि टोटल होइन यो कति जिरो हो यो एल हो नि हो हो जिरोबाट एल भयो यहाँ के डिआई भयो है त्यस्तो डिआईहरूको समेसन गर्नु पऱ्यो कस समेसन भन्दाखेरि कन्टिन्युस समेसन भन्छ यसले इन्टिग्रेसनले जिरो टु एल भयो है भ्यालु पुट गऱ्यो यो आयो यहाँसम्म अब यसको इन्टिग्रेसन एक्स क्यु बाई थ्री भयो थ्री आयो यहाँ के गर्ने अब यो एक्सडी एल क्युब हाल्ने एक्स जिरो हाल्ने यति आयो यो भ्यालु पुट गरौँ एमएल स्क्वायर बाई थ्री आयो अहिलेको रिजल्ट कति आएको थियो अर्कै आएको थियो अहिलेको रिजल्ट कति आयो अर्कै आयो यहाँनिर अहिलेको रिजल्ट कति आयो भन्दाखेरि एमएल स्क्वायर बाई टु बेल अहिले कति आयो एमएल क्युब बाई थ्री आयो यसले के बुझाउँछ भन्दाखेरि जब हामीले रडलाई यसरी हामी रोटेट गराउँछौँ नि त्यसको मोमेन्ट अफ इनर्सिया अथवा के हो रोटेसनल इनर्सिया के हुन्छ बढी हुन्छ कसको भन्दा यसरी मैले के भन्न खोजेको भन्दाखेरि मसँग दुईवटा छ है सपोज मसँग दुईवटा के छ रड छ सेम मास भएको सेम लेन्थ भएको है यसलाई मैले यसरी यसरी रोटेट गरेँ यसलाई अर्कोलाई मैले के गरेँ अर्कोलाई मैले यसरी रोटेट गरेँ हो दुइटालाई सुरुमा मैले उत्तिकै फोर्स लगायो सुरुमा उत्तिकै सुरुमा के अरे उत्तिकै घुमिरहेछ दुइटा के अरे सुरुमा उत्तिकै स्पिडले एङ्गुलर भेलोसिटीले घुमिरहेछ है घुमिरहेछ अब म के गर्छु नि सडनली अब के गर्छु यसलाई जुन मैले घुमाउनलाई जुन मैले फोर्स एप्लाई गरेको छु नि अब म फोर्स एप्लाई गर्दिनँ अब यो के हुन्छ बिस्तारै रोकिन्छ नि फ्रिक्सनले रोकिन्छ नि हो कुन धेरै बेरसम्म घुमिरहन्छ भन्दाखेरि यो घुमिरहेछ घुम्छ किनकि यसको इनर्सिया बढी छ भने यसको रोटेसनल इनर्सिया के छ बढी छ त्यसैले के भयो घुमिरहन यसको टेन्डेन्सी हुन्छ घुमिरहन्छ नि कसको भन्दा यसको भन्दा भनेको है